नमस्कार, सन्चै हुनुहुन्छ? सन्चै नै भन्नु पर्यो, अलि बिसन्चै छु। हजुर, अनि के छ तपाईँलाई भूकम्पमा पर्नुभएको रहेछ? घर कुन, यही घर हो भत्किएको? यही हो बाबु, यही। ए, यहाँ तपाईँ भित्रै पर्नुभएको हो? म गाईलाई पानी खुवाएर माथि चोटामा गएको थिएँ। हजुर हजुर। अनि माथिबाट ओर्लिन्छु भन्दा भन्दै भ्याएन, झ्यालबाट हान्थाल्छु भन्दा आउँदाखेरि झ्यालबाट हान्थाल्न नभ्याएर अनि त्यही निदालको बसेर भएर अनि त्यो निदाल पनि तल झऱ्यो भाइ, म मर्ने हेर्नुभएको। हजुर, त्यो निदाल तल नझऱ्यो भएर चाहिँ अलिकति माथि। ए, अनि अहिले यो संस्थाले हाम्रो सानो अब लन्डनमा बस्ने साथीहरूको सहयोगमा सानो अलिअलि अलिअलि पैसा उठाएर सङ्कलन गरेर जस्ता दिनुभएको थियो, तपाईँलाई के भन्नु छ? उहाँहरूले यसो सहयोग गर्नुभयो, उहाँहरूलाई के भन्नु छ? अब उहाँहरूले सहयोग गर्नुभयो, उहाँलाई धन्यवाद दिनु पर्यो नि। अब आफूले केही गर्नु सकेको थिएन अनि अब आफूले किन्न सकेको थिएन, अब भाँडाकुँडा किनौँ कि बनिवास बनाऊ कि बिहालै थियो नि हाम्रो त। हजुर, अब अहिले यहाँ उपचार गर्नु सके छैन, सबैभन्दा ठुलो त्यही छ। अब भाँडाकुँडा किन्ने कि भन्ने होइन, किन्ने कि त्यही समस्या छ। हजुर, हुन्छ, मलाई नि खुसी लाग्यो, यहाँ सानो एउटा सानो टहरो यो विपत्तिको बेलामा एउटा सानो टहरो हालेर एउटा यो बर्खाको बेलामा बनाउनु भएछ, यो देख्दा मलाई पनि खुसी लाग्यो। हुन्छ, धन्यवाद। धेरै ठुलो त बनाउनु सकेको छैन, अब शान्ति नै अब सकिन्छ भने आफूलाई सन्चो भएपछि अलिक ठुलै बनाउला भन्ने छ, फेरि फेरि नि सहयोग आएछ भने। हुन्छ हुन्छ, धन्यवाद।